हेलो एन्ड नमस्ते, वेलकम ब्याक टु माई न्यू भिडियो। आई सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै ठिक छु। न्यू डे न्यू ब्लग। अनि आज चाहिँ हामी सानी म बाउजू भएर एउटा गेम खेल्ने भनेको छौँ। त्यो गेम चाहिँ पेपरमा क्वेसन लेख्ने अनि त्यो क्वेसनको एन्सर हामीहरूले दिने अनि साथसाथै हल्का गीतहरू पनि गाउने भनेको छौँ। बट मम्मी चाहिँ खेल्नुहुन्छ कि नै त्यो चाहिँ थाहा छैन, अनि त्यही भएर मैले चाहिँ एउटा कपी र पेन लिनुपर्ने हुन्छ सुरुमा चाहिँ। भाउजू ए ल, अनि म चाहिँ अब कपी र पेन खोज्छु अनि त्यसपछि खोजेर अनि गेमको लागि गर्दैछु। अनि रेडी पार्दैछौँ यहाँ चाहिँ लेखेर अनि के लेख्ने भनेर अब चाहिँ रेडी पार्दैछौँ। अनि बाउजू चाहिँ यहाँ च्यात्दै हुनुहुन्छ अनि अलिक चाहिँ त्यहाँ चकचक गरेर बसिरहेको छ कि हजुर। त त्यस्तै हो चकचक कि। अनि मम्मी चाहिँ नानीलाई दुधहरू खुवाउनुपर्छ, त्यही भएर बिजी हुनुहुन्छ। अनि त्यही भएर हामी चाहिँ तिनजना भएर गेम खेल्न लगाएको छौँ। अनि यहाँ कपीमा जे जे लेख्छौँ अनि त्यसको चाहिँ रिप्लाई दिनुपर्ने हुन्छ। हामीले रिप्लाई दिएन भने चाहिँ पिटाइ खान्छौँ। सो अनि अब स्टार्टिङ गर्ने अन्त हजुर पेपरमा जे लेखेको हुन्छ त्यसको रिप्लाई दिने हामीले चाहिँ होइन भाउजू। आज सुरुवात यसरी गर्नु अनि एकजना कुनै पर्छ कुनै छस्मा हालचालै भन्दा पनि आफ्नो लाइफको बारेमा चाहिँ अब योभन्दा सानो हामीलाई जुन तरिकाले मम्मी हुर्काउनु भएको थियो नि त्यति बेला चाहिँ जस्तो गाह्रो भएको थियो अहिले चाहिँ त्यति गाह्रो भएको छैन। दादाले पनि मम्मीलाई हेरिरहनु भएको छ अनि मैले पनि बिहे गरिसकेँ अनि कलेज पनि भ्याएँ अनि अहिले चाहिँ ब्याचलर जोइन गरेर पढ्दैछु हालचालै चाहिँ अनि हल्का बिरामी भएको भएर हल्का गाह्रो चाहिँ भइरहेको छ अनि लाइफमा स्ट्रगल चाहिँ धेरै नै भयो। अरू त त्यस्तै हो नजाने भने पिटा खाइन्छ नि कसरी कसरी लभ पऱ्यो त्यो साली सुरुदेखिबाट इन्डिङसम्म बे गरेन जेलसम्म सबै भन्नु है। Oh my god! के तपाईँहरू भाग्यमा नि महसुस गर्दै हुनुहुन्छ? यदि गर्नुभएको छैन भने चाहिँ मेरो भिडियो हेरेर गर्नु होला। सो हजुरहरूको लागि चाहिँ आज मैले एउटा अनलाइन बेटको बारेमा भन्न गइरहेको छु जसको नाम हो मसपेट। मसपेटले चाहिँ तपाईँहरूलाई विभिन्न गेमहरू उपलब्ध गराउँछ लाइक इभिटर, अन्डर बार, प्लस एक्स, जेट एक्स, लाइफ क्यासिनो, इटिसी। घरमै बसी बसी इन्जोय गर्न सक्नुहुन्छ। यो 500,000 भन्दा बढी मानिसहरूले प्रयोग गर्दै आइरहनु भएको छ र हरेक दिन क्यास प्राइज जित्न मौका पाउनुहुनेछ। मसपेटमा चाहिँ तपाईँहरूले इजी तरिकाले आफ्नो दर्ता भुक्तानी गर्न सक्नुहुनेछ। खल्ती सेवा तपाईँले यसबाट जितेको पैसा सजिलैसँग फिर्ता पाउन सक्नुहुनेछ र यसको इम्पोर्टेन्स चाहिँ के रहेको छ भन्दा हरेक हप्ता हरेक दिन उपहार दिइरहेको हुनेछ। स्क्रिनमा रहेको प्रोमो कोड युज गर्नुहोला। ढिला नगरी मसुटमा आज नै सामेल हुनुहोस्। घरमा बसी बसी अनलाइन गेमको अनुभव गरेर पैसा कमाउनुहोस्। भन्नु न यसरी लभ पऱ्यो त्यो यसरी बिहा भयो सुरुदेखि लास्टसम्म कसरी लभ पऱ्यो वास्तवमा के अरे मेरो बे चाहिँ मेरै दाइको सालोसँग बे भएको हो होइन। अनि उहाँ चाहिँ दिदी घर आउनुहुन्थ्यो अनि दिदी घर आउँदाखेरि अनि अब बोलिन्थ्यो अनि बोल्दा बोल्दै अब त्यत्तिकै आउनुहुन्थ्यो अनि फेरि म मामा घर जान्थेँ हाम्रो मामा घर र अनि मेरो अहिलेको घर चाहिँ नजिक नजिकै हो कि तल चाहिँ मामा घर अनि माथि चाहिँ अहिले मेरो घर भयो होइन। अनि त्यहाँ जाने पिङ खेल्न जाने पिङ खेल्न जाँदा नि अब भेट भइन्थ्यो अन्त बोलिन्थ्यो अनि यसरी बोल्दा बोल्दै अनि लप पऱ्यो भन्दा नि यसमा धेरै हात चाहिँ मेरो भाउजूकै छ क्या के अरे ठुलो भाउजूकै हात छ ठुलो भाउजूकै भाइसँग बे गरेको हो अनि उहाँले नै
यस्तो के अरे यो हामीहरू दुईजनाको बिचको कुरा भाउजूले नै पुर्याउनु हुन्थ्यो कि म उहाँको कुराबाट भाइले यस्तो भने के अरे नानी भनेर मलाई भन्ने अनि मैले भनेको कुरा भाउजूले के अरे उता गएर भाइले यस्तो के अरे नानीले यस्तो यस्तो भन्नुभएको छ भनेर उता लगाउनु अनि त्यो गर्दा गर्दै अनि त्यतिकै भयो अनि भागेर इन्डिया गइदिएँ अनि भागेर इन्डिया बेग गरेर गएँ अनि बेग गरेर गएपछि नि अहिले पनि ठिकै छ राम्रै छ राम्रै भइरहेको छ बेग गरेको भन्नलाई चाहिँ यो काम चाहिँ के हाल्दैछ धेरै दिन अब पनि उस्तै छ हाम्रो लभ स्टोरी केही भएको छैन राम्रै छ आफ्नो बेस्टको बारेमा हालको लागि भन्ने हो कि पहिलाको लागि भन्ने अहिले जो छ त्यही अहिले तिम्रो को छ तिम्रो बेस्ट झुटै नबोली भन्नुपर्दा म मिल्न चाहिँ सबैसँग मिल्छु मेरो कुरा सेयर पनि म जोसँग म क्लोज मात्र हुनुपर्छ लाइक अब कुनै दिन तपाईँसँग बोले छैन होइन त्यो दिन म ती मान्छेसँग बोल्दै भोलि तर जुन दिन बोल्छु नि त्यो दिन फेरि सबै कुरा भनिहाल्छु कि म मेरो त्यो कुरा चाहिँ सबैसँग सेयर हुन्छ अनि अब लाइक हुन्छ नि अब बेस्ट हो भनेर पब्लिकले गरेको यो चाहिँ अब पब्लिक मतलब सबैलाई थाहा भएको चाहिँ यो हाललाई चाहिँ कोही पनि छैन मेरो बेस्ट हो भनेर चिन्नेको मैले पब्लिक गरेको भए तपाईँलाई पनि थाहा हुन्थ्यो अहिलेलाई चाहिँ कोही पनि छैन बट अब आउने दिनहरूमा चाहिँ हेरौँ लाइ सबभन्दा खुसी चाहिँ के कुरा पाउँदा हुनुहुन्छ भन्नै पर्दाखेरि चाहिँ अब किनकि अब मेरो बे भइसक्यो होइन बे भइसकिसकेपछि अब कि त पढिरहेको भएदेखि अब अहिले त सोच्ने कुरा आउँदैन थियो होइन अब मलाई चाहिँ फ्यामिली कुरा गर्न मन लागेछ ओहो मलाई त सुरु मैले नहुन्न हुन्थ्यो भाउँदो भाउँदो कमेन्ट गर्यो ए कमेन्ट क्वेसन गर्दो रहेछ मेरो लाइफमा चाहिँ स्ट्रगल चाहिँ सानोमा भन्दा पनि अब बुझ्ने भएर म्यारिड भएपछि चाहिँ स्ट्रगल धेरै नै भयो अब तपाईँहरूलाई पनि थाहा छ मेरो स्ट्रगल के थियो कसरी यो ठाउँमा आएँ भनेर चाहिँ अब आफूले कहिले कसो चाहिँ आफूले गर्दा गर्दै पनि देखिँदैन त्यो कुराहरू त्यसमा चाहिँ दुःख लाग्छ बट मलाई लाग्छ मेरो लाइफमा स्ट्रगल चाहिँ छ मैले केही गरेको छु जस्तो चाहिँ लाग्छ अब हेरौँ अब आफूले गरेछु मैले स्ट्रगल गरेछु भनेर मात्र भएन अब त्यो स्ट्रगल के हो कसरी गरेछु भन्नेमा पनि डिपेन्ड पर्छ अब स्ट्रगल चाहिँ त्यही नै छ अहिले हाललाई फ्यामिलीलाई हेर्नुपर्छ अरू के पढ्नुपर्छ पढ्नु पनि एउटा स्ट्रगलै हो सबभन्दा ठुलो कुरा कलेज जान झ्याउ लाग्थ्यो अब गर्दा गर्दा टुवेल्भ पनि पास गरेँ त्यही हो त्यही हो मेरो फेभरेट पर्सन भनेको अरूसरी मम्मी नै हो मम्मी माई फेभरेट पर्सन त लाइफमा अब फेभरेट पर्सन भन्नाले अब एकदमै फेभरेट त मम्मी नै हुनुहुन्छ नि त जसको पनि लाइफमा सुरुमा चाहिँ मम्मी नै आउनुहुन्छ अनि त्यसपछिको फेभरेट पर्सन त अब तपाईँहरूलाई थाहा छ ब्लगमा पनि देखिरहनु भएको छ अब फ्यामिली नै हुन्छ जसको पनि
सो फर्स्ट अफ अल चाहिँ मेरो फेभरेट पर्सन चाहिँ मेरो मम्मी के गीत गाउनु गाउनु लाउरे दाइले सलामै ठोकेर सिटी माऱ्यो छोरा ठोकेर घरके कुकुरी घरके कुकुरी लाउरे कम्बरमा मन्जे त्यो मायाले पहिले नम्बरमा भाउजू पो खुसी नभाउ टाइम हो क्या मेरो पार्टी मैले गिराइदेऊ तपाईँ पनि मेरो पार्टी भयो अघि अघि मलाई के मैले कस्तो कस्तो अनौता अनौता लौरे दाइले स्ल्याप पर्छ स्ल्याप दुईजना झापडा अलि धेरै बोला थियो सानीमा बल्ले एउटा राम्रो क्वेशन नाम चाहिँ नखुला होला विगतमा जो मेरो बेस्टी हुनुहुन्थ्यो उहाँ नै भाइ मेरो चाहिँ हेटेस्ट पर्सन र तँभन्दा अरू कोही पनि हुन सक्दैन अनि सबैभन्दा हेटेस्ट नहेटेस्ट मेरो जिन्दगीमा कहिले पनि परवेश नहुने मान्छे चाहिँ मेरो बाबा मलाई बाबा भन्ने शब्द पनि मन पर्दैन अनि यो दुइटा पर्सन हजुरलाई पनि थाहा छ लाइफमा यति दुइटा पर्सनसँग चाहिँ सकेसम्म भेट पनि नहोस् र यिनीहरू दुईजनाको लागि कहिले पनि माया पनि नपलाओस् त्यति नै भन्छ दिस इज माई एट पर्सन ओके के गरौँ के भन्नु आफ्नो ड्रिम तपाईँको सपना होइन आफ्नो ड्रिम तपाईँको सपना के छ पन्छु भन्ने सपना मेरो सपना त के भन्ने आफ्नै नाम सपना छ अब आउने दिनहरूमा कुरा गर्छु लाइक अब अरूले केटी मान्छेहरू राइडर हुँदा राइडर बन्न मन लाग्छ भन्ने हुन्छ अब ब्रेनमा जाँदैछ त्यो बन्न मन लाग्छ डान्सिङ तपाईँलाई सिङ्गिङ के चाहिँ बन्न रहर मलाई खासमा यो डान्स होइन अनि मोडल यस्ताहरूमा चाहिँ बरु मन लाग्दैन बरु मलाई त सिआइडी धेरै हेर्छु मैले कुन मान्छेलाई के हो भेटेपछि पिट्नु मन लाग्छ कुन मान्छेलाई भेटेपछि पिट्नु मन लाग्छ कसलाई देखेपछि हुन्छ भने यो सन्तोषलाई जसले नि डारिस गर्छ नि लाइक अब त्यो थर्काउने त्यो हुन्छ नि त्यसलाई त मैले त मलाई बरु जोसुकैले जे सुकोस् भन्नु म एउटा गाडीको कानी सुनाउँछ मेरो बुढालाई जसले जे हुन्छ त्यसलाई त म त झन्का होइन विगतमा पनि होला नि त कसैलाई भेटेपछि पिटिहालौँ जस्तो हुने
धेरै माया कसलाई गर्छौ भने अभियसली आफ्नै आमालाई नै गर्छौँ जुले पनि अनि के भन्छ त्यो फर्स्ट अफ अल त फ्यामिलीलाई नै हो जुले पनि धेरै माया गर्ने त्यसपछि हस्बेन्ड लाइफ पार्टनरलाई अनि गीत बनाएको थियो म्यारो कुन गीत बनाएको जुन गीत भन्नु त्यो गीत अयानी बाबालाई जैले मरे गाउँभरि हल्ला चलेको छ रे आइ हरी बसाई मेरी बसाई अरेली काडै रे मलाई चसाई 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 लाबा मैले चाहिँ चिटिङ चाहिँ मतलब हाललाई कि पहिलेदेखि भएर अहिलेसम्म पहिलेदेखि अहिलेसम्म मैले चिटिङ चाहिँ माइतीलाई नै गरेको छु लाइक अब मेरो माइतकोलाई नै अब कहिले कसो यहाँ भएको कुराहरू पनि उताबाट हो भन्दा चाहिँ मैले होइन नै भन्छु यो सबभन्दा मैले चिटिङ अरूलाई धेरैलाई गरेँ होला बट ठुलो चिटिङ चाहिँ माइतीलाई नै आउँदैन अङ्कलसित डिस्टर्ब गरिरहनु भएको छ कि हामीलाई अघिदेखि भरै भन्छ है फुलफुल सपोर्टमा अनि अब चाहिँ हामी सानो छोड्न जान लाग्यो अङ्कलले डिस्टर्ब गरेर हामीले धेरै पनि खेलेनौँ है भाउजू गेम आमामा अङ्कलले कम डिस्टर्ब गरेको नि फेरि कहाँजना हुनु न साथीको घर जान्छु भनेर त्यति सोध्नलाई हामी तिनैजनालाई डिस्टर्ब गरेर है अनि अहिले चाहिँ रातिको 11 बजे है नपताइ घर देखाइदिउँ त राति 11 बजेको छ अब कतिजनाले विश्वास गर्नुहुन्न अनि अहिले चाहिँ मम्मी अलिक पानी पऱ्यो कि अब सीता होइन सीता पानी पनि परिरहेको छ अनि आज भोलि चाहिँ लास्टै राति पानी पर्न थालेको छ अनि हामी चाहिँ अनि जस्तो सुत्ने बेला चटङ चुटुङ गरेपछि निन्द्रो नलाउनु दुवैजनालाई अनि यता र यता फत्रा फत्रा पनि बस्ने हाम्रो कामै त्यही हो क्या अनि त्यही भएर अनि अब चाहिँ हामी साँझ छोन्दालाई राति भइसकेको छ अनि 11 बजे उज्यालो हुन्छ होइन अब यता र यता बत्ती बालेर उज्यालो हुन्छ कि भनेको तिमीलाई चाहिँ निन्द्रो लाग्यो कि के लाग्यो है लाग्छ यहाँ भनेर अहिले तर गीत पनि गाउनु हुँदो रहेछ भनेर यस्तो गुरु छ क्या चलो हुन्छ ठिक छ अब पानी परेर हेर्नु सीता कता हो नि सानीको
भनिरहेको रहेछ हामी जेरो डेन्जर भाइको कुरा हेर जेरो दुईजना डन हो तिमीहरू अन्त डन हो डन भइरहेको छ नि. अब चाहिँ हामी सानलाई छोडेर रुमतिर आउँछौँ. हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला अनि साथसाथै हाम्रो इन्स्टाग्राम आइडीलाई पनि फलो गरिदिनु होला. अनि यहाँ हजुरलाई चाहिँ दिनु हुन्छ कि पुरै सुतेर बसेछन् अनि के कस्तो लाग्यो भनिदिनु होला. लक्ष्मी सुन आइडीलाई पनि सब्सक्राइब गरिदिनु होला. थ्याङ्क्स फर वाचिङ आवर भिडियो. जय नेपाल.